बोरामा राखेर भारत लैजाँदै गरेको अवस्थामा 2 बालबालिकाको सकुशल उद्धार। कसले लगाएर लैजाँदै थियो भारतीय बालबालिका र किन? यस्तो छ कारण तीन पाटन गाउँपालिकाले दलित समुदायका बुहारलाई निशुल्क पढाउने सुन तस्करीको फेरियो शैली। ललित निवास जग्गा प्रकरणमा सिआइबीको अनुसन्धान सकियो। बाबुराम भट्टराई र माधव कुमार नेपाललाई भएन अनुसन्धान। एमाले विरुद्ध चौतर्फी घेराबन्दी भएको सचिवको भनाई। देवेन्द्र पौडेलको समीक्षा। अब जनतातिर नफर्के पार्टी रहनेवाला छैन। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच शीतल निवासमा भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सर्वदलीय बैठक आह्वान। संसद निरन्तर रूपमा अवरुद्ध भएपछि राष्ट्रपतिले बोलाए बैठक। एकीकृत समाजवादीको पोलिट्युरो बैठक आज सोमबार पनि जारी रहने। हिजो 26 जनाले राखे आफ्ना वक्तव्य। अध्यक्ष माधव कुमार नेपालले भने एकीकृत समाजवादी भ्रष्टाचारको विरुद्धमा छ। सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति सहित व्यक्तिगत विवरण गोप्य राख्नु हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तस्करीमा मुछिएका सत्तापक्षका नेता जोगाउन सरकारी प्रहरी अधिकारीहरूको सरुवा गरेको नेकपा एमालेको आरोप। सर्वदलीय बैठकबाट बाहिरिँदै राजेन्द्र प्रसाद लिङ्गदेलले भने अनुसन्धान प्रभावित नहुने गरी उच्च स्तरीय संयन्त्र बन्न सक्छ। सुन तस्करीको अनुसन्धान सिआइबीले टुङ्गोमा पुर्याउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। धेरै नेपाली श्रमिक रहेका देशका दूतावासको क्षमता बढाउँदै सरकार। काठमाडौँ महानगरपालिका भित्र पढ्ने विद्यार्थीहरूलाई खुसीको खबर। काठमाडौँ महानगरले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई पनि देवा खाजा प्रदान व्यवस्था गर्ने। मनाङमा पुल नहुँदा विद्यालय र स्वास्थ्य चौकी जान फड्केको प्रयोग। सुन प्रकरणको अन्तिम टुङ्गो सिआइबीले लगाउँछ। कन्फ्युज नहुनुहोस् गृहमन्त्री श्रेष्ठ। प्रधानमन्त्री प्रचण्डको आह्वानमा आज पनि सर्वदलीय बैठक बस्दै के निस्केला त निष्कर्ष। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको सुनाई आज हुने। समाजवादी मोर्चाको बैठक पनि आजै बस्दै। संसदको अवरुद्ध हुनुमा सरकार र प्रतिपक्ष दुवै दोषी छन्। शेखर कोइराला। सुन तस्करीको अनुसन्धानबाट किचोलियो संसद। टीआरसीमा टसल विपक्षीको अडानले प्रचण्डलाई खटपटी र छटपटी। प्रधानमन्त्री प्रचण्डको छलफलले पनि निकालेन। हिजोको बैठकले निकास। संसद बैठक बस्दै नबसी आजसम्मको लागि स्थगित। संसदको गतिरोध तत्काल अन्त्य हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग। संसदको अवरोध हटाउनबारे प्रधानमन्त्रीले बोलाएको छलफलमा भाँड भैलो। बागबेनीमा बाढीले पुरिएको 1.5 करोड रुपियाँ नगद फेला। डिजेल चोरी प्रकरण। पेट्रोलियम एसोसिएसनका प्रतिनिधि ढुङ्गाना र ट्याङ्कर चालक प्रहरीको नियन्त्रणमा 2 किलो सुन सहित 2 जना पक्राउ। नेपालमा किन यति धेरै अवैध कारोबार हुन्छ सुनको? र आज यी स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। केही ठाउँमा भारी वर्षा पनि हुने। सतर्कता अपनाउन मौसम विभागको आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। मुस्ताङको कागबेनीमा बाढीले पुरिएको 1.5 करोड रुपियाँ भन्दा बढी रकम फेला परेको छ। आइतबार स्थानीय सुरक्षाकर्मी र बैंकका कर्मचारीद्वारा भग्नावशेष उत्खनन गर्ने क्रममा उक्त रकम भेटिएको हो। बाढीले पुरिएको बैंकको भवन खोतल्दा पूर्व बैंकको 51,62,226 रुपियाँ र नेपाल एभरेस्ट मेगा बैंकको पनि 1,05,32,934 रुपियाँ फेला परेको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी प्रमुख नायब उपरीक्षक रविन्द्रनाथ पौडेलले जानकारी दिए। बाढीले पूर्व बैंकको भवन नै बगाएको थियो भने नेपाल एभरेस्ट मेगा बैंक भएको घर 2 तलासम्म बाढीसँगै आएको लेदोले भरिएको प्रहरी नायब उपरीक्षक पौडेलले बताएका छन्। बाढीले पूर्व बैंकको भवन नै बगाएपछि खोजतलास सुरु भएको थियो। एक सातापछि आज फेला परेको रकम सुरक्षित नै रहेको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक पौडेलले भने गाउँले सुरक्षाकर्मी र बैंकका कर्मचारीहरूले उत्खनन गर्ने क्रममा पैसा फेला परेको छ। भल्ट सगै फेला
पैसा फेला परेको हुँदा पैसा सुरक्षित नै देखियो। ब्याङ्कको भवन छुट्टा छुट्टै थिए, त्यसले गर्दा कुनै ब्याङ्कको पैसा कुन ब्याङ्कको पैसा कुन हो भन्ने पनि पत्ता लगाउन सहज नै भयो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भेट गरेका छन्। राष्ट्रपतिसँगको भेटमा राष्ट्रसभा सभापति लामिछानेले अविलम्ब सदन सञ्चालन गराइदिन अनुरोध गरेका हुन्। उनले जनसरकारका मुद्दामा बहस तथा नीति निर्माणका माध्यमबाट सम्बोधन गर्ने कामलाई अगाडि बढाउन सहजीकरण गरिदिन आह्वान समेत गरेका छन्। उक्त भेटका अवसरमा सभापति लामिछानेले समसामयिक राजनीतिक विषयहरूमा विशेष ध्यान आकर्षण भएको जनाए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न राष्ट्रपति रामचन्द्र पौडेलले मङ्गलबार सर्वदलीय बैठक आह्वान गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई मङ्गलबार बिहान 8:30 बजे राष्ट्रपतिको कार्यालय शीतल निवास बोलाइएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका हुन्। उनका अनुसार बैठकमा संसदको गतिरोध सहित समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। अहिले देखिएका समस्याहरूका बारेमा समेत राजनीतिक दलहरूसँग राष्ट्रपति पौडेलले छलफल गर्ने पोखरेलको भनाइ छ। सुन तस्करी प्रकरणलाई लिएर विपक्षी दल नेकपा एमाले पटक पटक संसद अवरुद्ध पार्दै आइरहेको छ। संसद चल्न नसकेपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिसेनाले यसअघि राष्ट्रपति पौडेललाई भेटी संसदको गतिरोध अन्त्यका लागि पहल गर्न आह्वान गरेका थिए। राष्ट्रपति पौडेलले यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति देउबासँग परामर्श गरिसकेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको उत्तरी नाका रसुवागढीबाट अवैध रूपमा आयात गरिएको सुन स्याब्रुबेन्सिन इलाकाबाट बरामद गरिएको छ। 2 किलो सुन शरीरमा लुकाई सडक मार्गमा पैदल यात्रा गरी स्याम्फ्रुबेसीतर्फ आउँदै गरेका सिन्धुपाल्चोक जिल्ला भोटेकोसी गाउँपालिका 5 पोखरी गाउँ घर भएका 24 वर्षीय सुदीप शेर्पालाई सुनसहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रसुवाका सूचना अधिकारी झलक शर्मा पौडेलका अनुसार सुन पठाउने उनका सहयोगी सिन्धुपाल्चोक जिल्ला भोटेकोसी 1 बगान घर भई रसुवा जिल्ला गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे बसवाई आएका 30 वर्षका फुवाङ्गो शेर्पा पनि पक्राउ परेका छन्। मेटालर 1 किलो गोल्ड लेखिएको 1 केजी का 2वटा डल्ला रहेको र सुनको बजार मूल्य भने रु 1 करोड 89 लाख रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको सुन परीक्षण गर्न र अवैध क्रियाकलाप गर्ने 2 शेर्पा उप कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभाग काठमाडौँमा पठाइसकेको बताइएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्षी दुवै दोषी रहेको बताएका छन्। आइतबार सँगै संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले तत्काल संसदको अवरोध हटाउन संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग आग्रह समेत गरे। देश र जनताको कुरा भएकाले संसद बैठक छिटोभन्दा छिटो सञ्चालन गराउनुपर्ने उनको जोड छ। उनले संसदीय व्यवस्थामा प्रतिपक्षीले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षीले काम गर्न दिने भन्ने कुरा स्वाभाविक भए पनि संसद बैठक भने रोक्न नहुने उनको भनाइ छ। नेता कोइरालाले भने संसद छिटोभन्दा छिटो चल्नुपर्छ। अब पर्सि बैठक बोलाइएको छ, हेरौँ के गर्नुहुन्छ। यो एमाले माओवादी र काङ्ग्रेसको कुरै होइन, यो देशको कुरा हो। संसद चल्नुपर्छ। म एउटा सांसद हो नेपाली काङ्ग्रेसको। हाम्रो सभापतिजी जो संसदीय दलको नेता हुनुहुन्छ उहाँहरूले कोअर्डिनेट गर्ने कुरा हो, सरकारले कोअर्डिनेट गर्ने कुरा हो। संसद चलाउनु पर्यो। संसदीय व्यवस्थामा प्रतिपक्षले सत्तापक्षलाई अट्याक गर्ने, गाली गर्ने अनि सत्तापक्षले पनि भन्ने प्रतिपक्षले गर्न दिएन, चल्न दिएन भन्ने। तर म के भन्दैछु भने हामी दुईवटै दोषी हौँ। यो सरकारले गर्ने काम हो, प्रतिपक्षले गर्ने काम हो। यो नेपाली काङ्ग्रेस, एमाले, राप्रपा वा कुनै पनि पार्टीको कुरा नै होइन। नेता कोइरालाले सदन चलाउने कुरा देश र जनताका लागि आवश्यक भएकाले त्यस्ता कुरामा राजनीतिक दलहरूले अडान लिन नहुने दोहोऱ्याएका छन्।
दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई व्यवस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाको कदम विरुद्ध आइतबार काठमाडौँमा भेला भई प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरू र केही सर्वसाधारण समेत आन्दोलनमा उत्रिएका छन्। व्यवसायीको आन्दोलनमा सहभागी कानुन व्यवसायी सुबिन मूलमिले काठमाडौँ महानगरले सडक व्यापारीहरूलाई गरी खान नदिएको बताए। उनले गैर कानुनी रूपमा व्यवसायीहरूले सामान महानगरले खोसेको भन्दै कानुनी रूपमा नै उनीहरूको समुचित व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उनले सडक व्यापारलाई कानुनले रोकेको अवस्था नरहेको बताए पनि महानगरले गैर कानुनी रूपमा व्यवसायीहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने गरेको आरोप लगाएका छन्। मूलमिले भने सडक व्यापारीहरूलाई गरी खान दिइरहेको अवस्था छैन। उहाँहरूको सामान गैर कानुनी रूपमा खोसिएर लिलाम गरिएको अवस्था छ। सडक व्यापारलाई कानुनी रूपमा नै व्यवस्थापन गर्न आग्रह गर्न आएका हौँ। सडक व्यापारलाई कानुनले रोकेको अवस्था छैन। कानुनले अनुमति वा दर्ता गरेर गर्नुपर्छ भनेको छ, तर अनुमति लिने प्रावधान बनाएकै छैन। त्यो त काठमाडौँ महानगरपालिकाको ऐनमा नै छ। नगरपालिकाले त्यसरी सामान खोज्न पाउँदैन। कुनै पनि ऐन कानुनमा लेखेको छैन। गैर कानुनी रूपमा उहाँहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने काम गरिएको छ। त्यो सबै गैर कानुनी हो। व्यवसायीहरूले सहर सबैका लागि हो कि धनीका लागि मात्रै भनी प्रश्न उब्जाएका छन्। गरी खाना देऊ लगायतका नारा समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक भोलि मङ्गलबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। यसअघि हिजो 3 बजे बैठक बस्ने जनाइएको थियो। सँगै संसदका महासचिव डा भरतराज गौतमले उक्त जानकारी गराएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्दै आएको सदन खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलहरूसँग छलफल गरेका थिए। छलफलमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लेग्देल लगायतका नेताहरू सहभागी थिए। सुन तस्करीको विषयमा छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै साउन 10 गतेदेखि नेकपा एमाले लगातार रूपमा संसद अवरोध गर्दै आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सशस्त्र प्रहरीले बाराको सीमा क्षेत्रबाट बोरामा राखेर भारततर्फ लैजाँदै गरेका 2 बालबालिकालाई उद्धार गरेको छ। आइतबार प्रहरी टोलीले 2 बालबालिकालाई उद्धार गरेको हो। बारा देवताल गाउँपालिका 3 नङ्की अमुवा बस्ने शिवपूजन महतोको 9 महिनाकी छोरी लक्ष्मी महतो र स्थानीय प्रेमचन्द्र महतोको 2 वर्षीय छोरा सत्यकुमार महतोलाई प्रहरीले उद्धार गरेको हो। बालबालिकालाई लैजाँदै गरेका भारत बिहार स्थित आदरपुर बस्ने 22 वर्षीय ताब्रेज आलमलाई प्रहरीले पक्राउ गरेको हो। आलमले बोरामा हालेर भारत लैजाँदै गरेका बालबालिका रोएको आवाज सुनेपछि सशस्त्र प्रहरीको टोलीले चेक जाँच गरेको थियो। सशस्त्र प्रहरी बीओपी दक्षिण झिटकैयाबाट मिलन श्रेष्ठको कमान्डोमा खटेको टोलीले बच्चालाई उद्धार गरेको सशस्त्र प्रहरी बाराका एसपी टोपबहादुर डाङ्गले जानकारी दिए। उनका अनुसार उद्धार गरिएका बालबालिका अभिभावकको जिम्मा लगाइएको छ। चोरी गर्ने व्यक्तिलाई आवश्यक कारबाहीका लागि प्रहरी चौकी देवापुर बारामा बुझाइएको सशस्त्र प्रहरीले जनाएको हो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलनको अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार 17औं राष्ट्रिय सूचना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सरकारी पदमा बसेका हरेक नागरिकको सम्पत्ति सहित व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलनको अन्त्यका लागि कानुनी व्यवस्था गर्न जरुरी रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले राज्यमा भ्रष्टाचार नियन्त्रणका सूचना लिने मात्रै होइन, दिने संस्कारको विकास गर्न आवश्यक रहेको औलाए। उनले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएका नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको अध्ययन आवश्यक रहेको बताएका छन्। सार्वजनिक निकायमा घुसी, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिने, उत्प्रेरित गर्न सूचनाको साझी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न जरुरी भइसकेको छ। उनले भने विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक छ। प्रधानमन्त्री दाहालले सूचना आयोगलाई अझै बलियो र सशक्त बनाउन आफ्नो पहलमा हालै सरकारी भवनको व्यवस्था गरिएको दावी गरेका छन्। आयोगलाई अझै सशक्त बनाउन यसको संरचनात्मक सुधार आवश्यक रहेको उनको भनाइ छ। यसका लागि आयोगलाई सरकारका तर्फबाट आवश्यक सहयोग रहने विश्वास व्यक्त गरेका छन्।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले साउदी अरेबियाको दमाममा सिधा उडान गर्ने भएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार आगामी भदौ 20 गतेदेखि काठमाडौँबाट दमाममा नियमित सिधा उडान गर्ने गरी आजदेखि टिकट बुकिङ खुला गरिएको हो। नेपाल एयरलाइन्सको यो 11औं अन्तर्राष्ट्रिय उडान गन्तव्य हो। यसअघि निगमले साउदी अरेबियाको रियादमा पनि उडान गरिरहेको थियो। उडान तालिका अनुसार काठमाडौँको दमाम काठमाडौँ सेक्टरमा निगमले साताको 2 दिन बुधबार र शनिबार उडान गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने योजना रहेको निगमका प्रवक्ता पौडेलले जानकारी दिए। काठमाडौँ दमामको प्रबन्धात्मक भाडा दर रु 35,000 तोकिएको छ। दमाम काठमाडौँका लागि भने 596 साउदी रियाल तोकिएको छ। निगमको उडान विस्तारबाट नेपालीहरूको बहुल्यता रहेको साउदीबाट नेपाल आवागमन सहज र सुलभ हुने विश्वास गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेक सुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले पक्राउ परेका मध्ये 2 जनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिए। 3 जना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट जारी गरिएको नागरिकता र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको उनले बताए। हालसम्म उनीहरूसहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते ठिक 1 महिना अघि राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भरि लैजान लागेको सुनसहितको 155 किलो रहेको ब्रेक सु बरामद गरेको थियो। 2 हप्ताको अनुसन्धानपछि थप अनुसन्धानका लागि विभागले प्रहरीको CIB लाई हस्तान्तरण गरेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जनतामा लोकप्रिय भएको बताएका छन्। पार्टीको उपाध्यक्षका विशेष प्रदेश समिति बैठकमा हिजो शनिबार बोल्दै वर्तमान सरकार उनले इतिहासकै सर्वथा लोकप्रिय सरकार भएको दावी गरेका हुन्। सुशासन र समृद्धिकरणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उनको भनाइ छ। सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको जगमा समृद्धि हासिल गर्नेतिर सरकारको काम निर्देशित छ। पुनले भने इतिहासमा पहिलो पटक सरकार लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मात्रै भएको बताएका छन्। प्रचण्ड माओवादीको मात्र नभई काङ्ग्रेस र एमालेको समेत नेता भएको दावी गरे। 32 सिटसहित प्रतिनिधि सभामा हामी तेस्रो शक्ति छौँ, तर सरकारको नेतृत्व गरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा समकालीन नेता प्रचण्डले हो। काङ्ग्रेस एमालेले बेला बेला गाली गर्छन्, तर अप्ठ्यारो पर्दा निकासका लागि प्रचण्ड नै खोज्छन्। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उनको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको सुन प्रकरणको छानबिन CIB-बाट हुनुपर्ने बताएका छन्। धनकुटामा नेपाली काङ्ग्रेस जिल्ला नीति अनुसन्धान तथा प्रशिक्षण विभागले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै महामन्त्री शर्माले नक्कली भुटानी शरणार्थी र ललित निवास जग्गा प्रकरणको जस्तै CIB-ले नै सुन प्रकरणको अनुसन्धान गर्नुपर्ने बताएका हुन्। उनले सरकारमा रहँदा दायाँ बायाँ भयो भने संसद ठिक पार्ने वा भङ्ग गर्ने र सरकारमा नहुँदा सदन चल्न नदिने प्रवृत्ति नेकपा एमालेको गलत भएको बताए। उनले उच्च स्तरीय छानबिन आयोग गठन दक्ष निकायबाट अनुसन्धान नहुने भएकाले अनुसन्धानमा जानकार CIB-ले नै अनुसन्धान गर्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले जनताको आवाज बोल्ने ठाउँ अवरुद्ध गर्नु गलत भएको बताउँदै काङ्ग्रेस वा कम्युनिस्ट जो परे पनि भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेर आफूहरू लागिरहेको उनको भनाइ छ। उनले भ्रष्टाचारमा मुछिएका मान्छेलाई सजायको व्यवस्था हुनुपर्ने बताउँदै कानुनभन्दा माथि कोही पनि नभएको भन्दै सरकारले निरन्तर सदाचार र सुशासनको काम गर्नुपर्ने प्रतिबद्धता जनाएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुन तस्करी प्रकरणमा नेकपा एमाले उठाएका माग सम्बोधन भए मात्र संसद सञ्चालन हुने चेतावनी दिएका छन्। पर्साको वीरगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा महासचिव शङ्कर पोखरेलले संसदमा प्रतिपक्षका कुरा सुन्ने नचाहने, बोल्ने नदिने र कुरा उठाउन समेत बन्देज लगाउने जस्ता कार्य गरिरहेकाले संसद अवरुद्ध गर्नु परेको उनले स्पष्ट पारेका छन्। हामीले कुनै जटिल वा अप्ठ्यारो माग राखेका छैनौँ। उच्च स्तरीय छानबिन आयोग बनाउन भनेका हौँ। सत्तापक्षले प्रतिपक्षको सामान्य कुरा समेत सुन्न नचाहेकाले यस्तो परिस्थिति सिर्जना भएको हो। हामीले उठाएको आयोग गठनको माग सम्बोधन गर्न तयार भए संसद सञ्चालन हुन्छ। उनले सत्तापक्षकै कतिपय ठूला नेताहरू मुछिएको देखिएपछि स्वच्छ निष्पक्ष छानबिन हुनेमा आशंका उब्जिएको हुँदा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकार पछाडि हटेको बताए। महासचिव शङ्कर पोखरेलले सुन तस्करीमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादीका नेताको अस्वाभाविक फोन संवादले सुन तस्करीमा संलग्न पुष्टि गर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 4.5 महिनामै सरकारले नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा गर्नुको पछाडि सत्तारूढ नेपाली काङ्ग्रेसको दबावले काम गरेको पाइएको छ। खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणको रोकिएको अनुसन्धान अगाडि बढाउने उपत्यका प्रहरी प्रमुख श्यामलाल गेवालीलाई हटाउने उद्देश्यसहित असमयमै एआइजीहरूको सरुवा गरिएको प्रहरी स्रोतले जनाएको छ। सत्तारूढ गठबन्धनको बैठकमा एआइजी सरुवाबारे समेत छलफल भएको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा एउटा पक्षले गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग्नुपर्ने माग गरेको थियो भने पछिल्लो 60 केजी सुन तस्करी प्रकरणसँग जोडेर उनको राजीनामा मागिएको थियो। श्रेष्ठको राजीनामा माग्नुको पछाडि सभापति देउबा निकट प्रभावशाली नेता बालकृष्ण खाँडको गिरफ्तारीको आक्रोश थियो। आइजिपी वसन्त कुँवरले नचाहँदै आइजिपी गेवालीको निर्देशनमा खानलाई अनुसन्धानको दायरामा ल्याएर पक्राउ गरिएको हो। खास गरी तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको मोबाइल म्यासेजले खाँडको संलग्नता खुलेको थियो। मन्त्री स्तरीय निर्णयबाट नक्कली भुटानी शरणार्थीको फाइल अगाडि बढाएको देखिएपछि खानलाई पक्राउ गरिएको हो। त्यसो त आइजिपी कुँवरकै कतिपय सन्देशहरू पनि शङ्कास्पद छन्। भरै उनको सचिवालयले त्यसको खण्डन गरेको छ। प्रहरी स्रोतका अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गेवालीलाई हटाउन दबाब दिइरहेका थिए। गेवाली आइजिपीका लागि प्रतिस्पर्धी थिए। सरकारले कुँवरलाई आइजिपी नियुक्त गरेपछि यी दुई प्रहरी अधिकारीबीच सौहार्द सम्बन्ध थिएन। तर एउटा गम्भीर प्रकृतिको सङ्गठित अपराधको अनुसन्धान अगाडि बढाएका एआइजीलाई 4 महिनामै सरुवा गर्नाले सरकारप्रति सन्देह उत्पन्न गराएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे दोस्रो चरणको अनुसन्धानका लागि उपत्यका अपराध अनुसन्धान कार्यालयले थप जाहेरी लिन थालेपछि एकाएक सरुवाको निर्णय भएको छ। सो प्रकरणमा खाँडकी पत्नी मन्जु खाँड पनि मुछिएकी छिन्। एक अभियुक्तले देउबाकी पत्नी आर्जु राणालाई पनि बोलेपछि अनुसन्धान काङ्ग्रेसले विशेष चासो देखाएको छ। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापालाई ल्याइएको छ भने एआइजी मीरा चौधरीलाई प्रशासन विभागमा सरुवा गरिएको छ भने उनले सम्हाल्दै आएको कार्य विभागमा गेवालीलाई पठाइएको छ। एआइजी टेकप्रसाद राईलाई राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानबाट मानव स्रोत विभागमा सरुवा गरिएको छ। मानव स्रोतका प्रमुख सन्दीप भण्डारी प्रशिक्षण प्रतिष्ठानमा सारिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। पोर्चुगलमा 2 दिनमा 2 नेपाली युवकको मृत्यु भएको छ। एक युवकले 4 तला माथिबाट हाम फालेर आत्महत्या गरेका छन् भने अर्का नेपाली युवकको राति सुतेकै अवस्थामा निधन भएको छ। राजधानी लिस्बन स्थित सेतेरियोस बस्दै आएका झापाको गौरदह नगरपालिका 3 का 31 वर्षीय अजय थापाले बिहिबार साँझ 4 तला माथिबाट घरको झ्यालबाट हाम फालेको गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष रमेश खड्काले जानकारी दिए। वैदेशिक रोजगारीका सिलसिलामा 6 वर्ष अगाडि पोर्चुगल पुगेका थापा पछिल्लो समय खाना डेलिभरी गर्ने कम्पनी उबर इटमा काम गर्दै आएका थिए। परिवारसहित पोर्चुगल बस्दै आएका थापाको शव परीक्षणका लागि लिस्बन स्थित एक अस्पतालको शवगृहमा राखिएको जानकारी आएको छ। त्यस्तै वैदेशिक रोजगारीका सिलसिलामा 5 वर्षअघि पर्चोल पुगेका बागलुङ जिल्ला बडीगाड गाउँपालिका 1 का 28 वर्षीय टेकबहादुर दर्लामी मगरको सुतेकै अवस्थामा मृत्यु भएको छ। बेजास्थित जम्मू जिरा बस्दै आएका दर्लामी मगरको बुधबार राति सुतेकै अवस्थामा निधन भएको सङ्घका अध्यक्ष खड्काले जानकारी दिएका छन्।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लेग्देलले कोशी प्रदेशमा विश्वासको मत माग्न 10 करोड अफर गरिएको खुलासा गरेका छन्। सामाजिक सञ्जाल मार्फत अध्यक्ष लेग्देलले सत्ता पक्षले विश्वासको मतका लागि मन्त्री पद र 10 करोड अफर गरिरहेको खुलासा गरेका हुन्। पूर्वमा विश्वासको मत लिने दिनको टुङ्गो भइसके खरिदेहरू प्रदेशसभा सदस्यहरूको घर दैलोमा गएर मन्त्री र 10 करोडको प्रस्ताव गर्दैछन् भन्ने काठमाडौँसम्म आइपुग्यो त उनले सामाजिक सञ्जालमा लेखेका छन्। कोशीमा राप्रपाका 6 जना सांसद रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते विश्वासको मत लिँदैछन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काङ्ग्रेस मजबुत नरहे अहिलेको प्रणाली नै सङ्कटमा पर्ने बताएका छन्। काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 क्षेत्रीय सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले 2046मा परिवर्तन आएको घोषी नभएका तत्त्वहरू अहिले पनि समाजमा विद्यमान रहेको उल्लेख गर्दै काङ्ग्रेस मजबुत भए मात्रै लोकतन्त्र बलियो हुने बताए। उनले पार्टीलाई विधि अनुसार चलाउन अगाडि बढ्नुपर्ने बताएका छन्। नेता सिंहले काङ्ग्रेसको सङ्गठन राम्रो र बलियो बनाउँदै राजनीतिक हिसाबले दिन सक्ने सकारात्मक म्यासेज नागरिकहरूमा बाँड्नुपर्ने सुझाव दिए। उनले भने केही गरेर काङ्ग्रेस अलिकति यो निर्वाचन राष्ट्रिय राजनीतिमा कमजोर जस्तो भयो भने 2046को परिवर्तन आएकोमा खुसी नभएका तत्त्वहरू छन्। तिनीहरूले त यो सिस्टमलाई नै कमजोर पार्ने काम गरिरहेका छन्। काङ्ग्रेस जबसम्म मजबुत हुन्छ तबसम्म लोकतन्त्र यो देशमा मजबुत हुन्छ। काङ्ग्रेस कमजोर भयो भने यो सिस्टम नै के हुन्छ भन्ने कुरामा प्रश्न सुरु हुन्छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लामो समयदेखि अनुसन्धान र चर्चामा रहेको ललित निवासको जग्गा हिँडबिना प्रकरणमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आइतबारसम्ममा रायसहितको प्रतिवेदन बुझाउन CIB लाई ताकेता गरेको छ। सोही अनुसार अनुसन्धान प्रतिवेदनलाई फाइनल गर्न लागेको CIB ले त्यस घटनामा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई भने बयान समेत लिन सकेको छैन। पक्राउ पूर्जी जारी गरेका 4 पूर्व मन्त्रीहरूलाई समेत पक्राउ गर्न सकिरहेको छैन। सर्वोच्चको आदेशलाई समेत लत्याउँदै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनीहरूलाई बयान समेत नलिई अभियोजन बाहिर राख्ने योजनामा सत्ताको दबाव रहेको बताइएको छ। सर्वोच्चले केही अघि मात्रै तल्लो तहका व्यक्तिहरूलाई मात्रै समातेर अनुसन्धान गरिरहेको तर माथिल्लो निर्णय र कार्यान्वयन तहमा संलग्न व्यक्तिहरू अनुसन्धानमा नपरेको भन्दै नेतृत्वमा रहेका व्यक्तिलाई पनि अनुसन्धानमा ल्याउन आदेश दिएको थियो। सोही अनुसार तयारी गरेको CIB ले त्यसमा जोडिएका पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग मात्रै बयान लिएको छ। सर्वोच्च अदालतले गत साउन 21मा यो प्रकरणमा निर्णय गर्ने अधिकारलाई पनि अनुसन्धानमा ल्याउन आदेश दिएको थियो। त्यसपछि बाबुराम भट्टराई र माधव कुमार नेपाललाई बयानमा बोलाउन ठिक्क परेको CIB सोमबार गठबन्धनको बैठक बसे लगतै हच्किएको हो। CIB का प्रमुख किरण बज्राचार्यले आइतबार रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिललाई बुझाउने तयारी गरेकी छन्। पूर्व प्रधानमन्त्रीसँग बयानको विषयमा सोधिएको प्रश्नमा उनले समय बाँकी नै रहेको प्रतिक्रिया दिएकी हुन्। आज एक दिन शनिबार मात्रै समय रहेकाले उनले भने जस्तो सम्भावना टरेको बताएका छन्। त्यस बेलासम्म औपचारिकताका लागि भए पनि बयान लिने तयारी भइरहँदा सत्ताको दबावमा अहिले त्यो पनि रोकिएको स्रोतले बताएको छ। सत्ता गठबन्धनको बैठक स्रोतका अनुसार राजनीतिक व्यक्तिमाथि मुद्दा चलाउँदा त्यसले भविष्यमा असर पर्ने र गलत नजिक बस्न सक्ने कुरा उठेको थियो। त्यस बैठकमा महान्यायाधीश वक्तालाई समेत राखिनु उनीहरूमाथिको बयान छल्नका लागि भएको बताइन्छ। पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बालुवाटार स्थित विशिष्ट पदाधिकारीहरूको सरकारी निवास विस्तार गर्ने क्रममा जग्गा भूमाफिया र नक्कली मोहीलाई सट्टा भर्ना दिने विषयमा जोडिएका छन्। पूर्व प्रधानमन्त्री भट्टराई सरकारी जग्गा टेकिन्छा गोठीका नाममा लगेर नक्कली मोही बनाएको विषयमा जोडिएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध सुन भित्र आएको घटनाको छानबिन गर्न गठित समितिले प्रतिवेदन पेश गरेको छ। भन्सार विभागमा चोरी निकासी नहुन कडा व्यवस्थापन गर्नुपर्ने औलाउँदै निलम्बनमा परेका कर्मचारीलाई कारवाही गर्नका लागि नीतिगत व्यवस्था गर्न अनुरोध गरेको छ। भन्सार विभागका अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा साउन 4 गते छानबिन समिति गठन गरिएको थियो। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्स ब्रेक सुभित्र लुकाएर ल्याइएको 1 क्विन्टल सुन भनिएको सुन गत साउन 3 गते राजस्व अनुसन्धान विभागले विमानस्थलको गेटबाट ट्याक्सीमा बाहिरिँदै गर्दा जफत गरेको थियो।
यस लगतै भोलिपल्टै सुन तस्करी प्रकरणको छानबिन गर्न गठन 7 सदस्यीय समितिलाई 5 दिनभित्र प्रतिवेदन बुझाउन समय तोकिएको थियो। तर 1 क्विन्टल सुन तस्करी बरामद गरेको भनिएकोमा नेपाल राष्ट्र ब्याङ्क टक्सार महाशाखाले पगालेपछि भने सुनको परिणाम घटेर 60 किलो 716 ग्राम पुगेको छ। यति ठूलो मात्रामा सुन तस्कर कसरी पास भयो भनेर छानबिन गर्न विभागले समिति गठन गरेको हो। भन्सारका कर्मचारीको संलग्नता बारे पनि छानबिन गरेको छ। उक्त प्रतिवेदन छानबिन समितिले महानिर्देशक शोभाकान्त पौडेललाई पेश गरेको भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिए। खड्काका अनुसार प्रतिवेदनले अब कर्मचारीले जाँच पासमा गर्नुपर्ने सावधानी प्राविधिक बाटोमा संवेदनशीलता अपनाउनु पर्ने, एक्सरेबाट सामानको निश्चितता कायम नभएसम्म जाँच पास गर्नुपर्ने, जाँच पासमा लापरवाही गरेमा कारबाही गर्ने लगायतबारे व्यवस्था भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा बन्धक बनाउन नमिल्ने बताएका छन्। झापाको वीरता बोर्डमा आयोजित सभालाई सम्बोधन गर्दै उनले राजनीतिक खिचातानीका कारण सांसद अवरुद्ध गर्न नहुने बताएका हुन्। जनताका धेरै कुरा उठाउनु छ, चाँडोभन्दा चाँडो सदन खुलाउनुहोस्। सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्च स्तरीय छानबिन आयोगको माग राखेर नेकपा एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। अवरुद्धकै कारण सभामुख देवराज घिमिरेले साउन 10 मा अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्न पाएको छैन। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका सभापति लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको र देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै नभएको युवामा टिप्पणी गरेका छन्। सभामा पार्टीका केन्द्रीय महामन्त्री डा मुकुल ढकाल, संघीय संसदका प्रमुख सचेतक सन्तोष परिवार, सांसद निशा डाङ्गे, केन्द्रीय सदस्य रमेश प्रसाई लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। सभापति लामिछानेले झापामा 2 दिनमा 8 वटा सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बालुटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गरेका छन्। शुक्रबार भक्तपुरमा आयोजित चाङ्गु नारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको बताएका छन्। उनले जनतालाई भ्रममा पार राखेर अहिले सरकारले ठूला भ्रष्टाचार विरुद्धका काम गर्ने भनेर दङ्गा पिटेको छ। उनले सरकार यसरी नै चलिरहने हो भने 2084 सालको निर्वाचन नआउने बताएका छन्। उनले ललिता निवास जग्गा प्रकरणबारे अनुसन्धान गर्न बाध्य बनाएका प्रहरी अधिकृतहरूलाई घटना सामसुम बनाउन सरकारले सरुवा गर्न लागेको बताए। उनले नेपाल आज शक्ति देशको प्रतिस्पर्धा स्थल बनिरहेको बताएका छन्। उनले सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारबाही गरेको जस्तो देखाउने, अर्कोतिर भ्रष्टाचारीको संरक्षण गरेर सरकार टिकाउने खेलमा लागेको समेत बताएका छन्। उनले भने आज सरकार मस्त निद्रामा छ। केही खरदार सुब्बा र मानिसलाई जेल हालेर ठुलै भ्रष्टाचारको विरुद्ध काम गर्ने भनेर सरकार दङ्गा पिटिरहेको छ। केही मानिसमा भरम पनि होला, यो सरकार ठुलै काम गर्न लाग्यो कि भन्ने पनि भनेर। तर आज आदेश अनुसार काम गर्ने, आफ्नो पैसा लगानी गरेर जग्गा किने मानिसलाई कारबाही गर्ने, थुनामा राख्ने सरकारले आदेश दिने मन्त्री परिषदको अध्यक्षतामा गर्ने मानिसलाई किन थुन्न सकेन, त्यो फाइल सामसुम पार्ने योजना छ। अध्यक्ष लिङदेनले सरकार देशमा अकण्टक लुट मचाउने योजनामा रहेको बताएका छन्।